97.6 शुक्ला गण्डकी FM 97.6। सवाल नीति निर्माणको छ। सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ। र सवाल तपाईँ हाम्रा समस्या र सरोकारको छ। के यी र यस्तै सवाल उठ्दैछन् संसदमा वा त्यसै ओझेल पारिँदैछन्? तपाईँले चुनेर पठाएका सांसदहरूले संसदमा के गर्दैछन्? हामी यिनै प्रश्नको जवाब खोज्छौँ। संसद छर्लङ्गै देखिने नागरिक खबरदारीको ऐना कार्यक्रम संसद र सांसद हरेक सोमबार देशभरिका रेडियोबाट एकैसाथ। नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का अनि म रञ्जना पौडेल। नागरिकका मुद्दा संसदमा, संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। UNDP संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल FM नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल FM र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको दोस्रो श्रृङ्खलामा हामी विपद जोखिम न्यूनीकरणमा संसद र सांसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। आजभन्दा 5 वर्ष अघि संसदबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक पारित भएको थियो। त्यो विधेयक पारित भएसँगै सबै कामहरू अब ठिकठाक हुन्छन् भनिएको थियो। के त्यसो भयो त? विधेयक पारित भएर बनेको ऐन कार्यान्वयनमा कति छ? संसद र सांसदसँग विपद र अप्ठ्यारोमा परेका नागरिकहरूको अपेक्षा चाहिँ के होला? आजको कार्यक्रममा यिनै विषय उठाउनेछौँ र समाधानको बाटो पनि पहिल्याउनेछौँ। पहाडमा बाढी पहिरो छ, तराई डुबानमा छ, सहरी क्षेत्रमा भूकम्प, विभिन्न रोगहरूको संक्रमणको जोखिम बढी देखिन्छ। जोखिममा परेका नागरिकलाई सुरक्षित बनाउन तिनै तहका सरकार र संसदले के गरिरहेका छन्? नागरिक के भन्छन्? सुनौ एउटा विशेष सामग्री। कार्यक्रम संसद र सांसदमा विपदको विषय छलफल हुने जानकारी पाएपछि बागमती प्रदेशको सिन्धुपाल्चोकका झलक पण्डित हाम्रो सम्पर्कमा आउनुभयो। सिन्धुपाल्चोकमा 2078 साल असार 2 गते आएको बाढीले 26 जनाको मृत्यु भएको थियो। ठूलो धनजनको क्षति भयो, सयौं विस्थापित भए। विस्थापित मध्येका एक पण्डितको प्रश्न थियो, विस्थापित पुनर्स्थापना कहिले होला? त्यो व्यवस्थापन अहिलेसम्म त भइसकेको छैन। जुन विपद आउनुभन्दा अगाडि एउटा हाम्रो क्लब थियो, हेर्लम्बो युवा क्लब भनी, त्यही क्लब मार्फत हामीले हाम्रो आफ्नो सुरक्षा आफैले गर्नुपर्ने भयो त्यतिखेर। पण्डितको त्यही प्रश्न हामीले सिन्धुपाल्चोक जिल्लाबाट बागमती प्रदेश संसदमा प्रतिनिधित्व गर्ने सांसद अमृता नेपाललाई जस्ताको तस्तै सुनायौं। सदनमा पनि एउटा ढङ्गले हाम्रो जिल्ला जो विपदबाट एकदमै जोखिम रहेको जिल्ला भएको कारणले पनि हामीले बारम्बार विषयवस्तुहरू उठाइ पनि राखेका छौँ र अब उहाँहरूलाई चाहिँ राहत उद्धारका कुराहरू गर्ने, उहाँहरूलाई पुनर्स्थापना गर्ने भन्ने विषय उठी पनि राखेको छ। अब उहाँको सन्दर्भमा चाहिँ अझै पनि मैले बुझ्नुपर्छ, उहाँको अब त्यस्तो भएको छैन भने पछाडि किन भएको छैन, त्यो बस्ती नै हो कि कतिवटा घर हो होइन, त्यसको बारेमा चाहिँ म बुझ्छु। सांसद नेपालको कुरा सुन्दा सिन्धुपाल्चोकका प्रकोप विस्थापितको कुरा बागमती प्रदेश संसदमा छलफलको विषय बन्नेछ। तर मध्य प्रदेशको संसद र सांसदले हरेक वर्ष हुने बाढी र डुबानको विषयलाई महत्त्व देखाएको देखिँदैन। यस वर्ष पनि विपद जोखिम न्यूनीकरणको विषय प्रदेश संसदमा चासोमा नपरेको प्रदेश सांसद जितेन्द्र प्रसाद सुनार स्वीकार गर्नुहुन्छ। जति ठुलो यो विपत्ति छ र यसले जसरी विपत्ति निम्त्याउँछ त्यसै अनुरूपको गम्भीर छलफल कुनै निकायमा मैले देखेको छैन। दीर्घकालीन योजना बनाएर जानुपर्ने हो कुनै तहले पनि। म मात्र प्रदेशको कुरा गर्दैन, म सङ्घमा पनि बसेको छु, म त्यहाँ पनि हेरेको छु। स्थानीय निकायका छन्, त्यो सोचले समझ्ने जतिको परिस्थिति पनि त्यहाँ छैन। जुन जुन निकायले जसरी यसमा चासो राखेर बढ्नुपर्ने हो त्यो चासोको चाहिँ अभाव छ। मध्य प्रदेशसँगै जोडिएको कोशी प्रदेशमा स्थानीय सरकारले सकेको पहल गरिरहेकै सुनिन्छ। तर सङ्खुवासभाको चैनपुर नगरपालिकाका उपप्रमुख
प्रमुख एलिना श्रेष्ठलाई बुझ्दा संघीय र प्रदेशको संसद र सांसदलाई भने जोड्न सकेको देखिँदैन। हाम्रो प्रयास पहल भन्दा प्रदेश सरकारसँग संघीय सरकारसँग पहल हामीले गरिरहेछौँ। लगत संकलन गर्ने काम हामी पालिका, वडा, सिडिओ कार्यालय सबै जिल्लावासी नै लागेर गरिरहेका छौँ र सङ्खुवासभा जिल्लामा सबैभन्दा बढी क्षतिग्रस्त भएको पालिका भनेको हाम्रो चैनपुर नगरपालिका हो। 11वटा वडामा 10वटा वडा चाहिँ क्षतिग्रस्त छ। विपदको जोखिममा रहेको सुदूरपश्चिमको बझाङको थलरा गाउँपालिका कुन बेला भएको सञ्चार सम्पर्क टुट्ने हो चिन्तामै रहेको देखिन्छ। अध्यक्ष प्रकाश बहादुर रोकाया बाढी आयो है भन्ने सूचना दिन टेलिफोन मात्रै भइदिए पनि हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ। विपदका हिसाबले मेरो पालिका निकै जोखिममा छ। यहाँको पश्चिम सेतीको किनारदेखि माथि खप्तडको मुनतिर छौँ, पहाडको मुनतिर छौँ। यहाँका बस्तीहरू पुरानो संरचनामा निर्माण गरिएका छन्। अब निकै समस्याका कारणले हामी यसको लागि खास गरी पालिकाले गर्नु भूमिका त हामी गरिरहेकै छौँ। हामीलाई धेरै चिज चाहिएको छैन। विपद परेको बेलामा सिधै पालिकासँग जनताले सम्पर्क गर्न सक्ने, सूचना चाहिँ आउन सक्ने बाटो भनेको यही टेलिफोन टावरहरू हुन्। यसलाई चाहिँ कसरी चाहिँ यो बनाउने होला, यति चिज गरिदियो भने पनि यहाँ विपद भइरहेको छ भने बेलैमा थाहा। स्थानीय सरकारको त्यो अपेक्षा संसदमा पुगेको छैन। हामीले त्यही क्षेत्रका संघीय सांसद भानुभक्त जोशीलाई सोध्यौं। हामी आम जनताको चिन्ता र चासो र जिज्ञासाको विषय हो। यसको लागि धेरै धेरै धन्यवाद। हामीले अस्ति भर्खरै पनि सञ्चार मन्त्रालयका मन्त्रीज्यू लगायतको सबैको टिमलाई पनि बझाङ जिल्लाको सबै उदाहरण दिएर चाँडो भन्दा चाँडो टेलिफोन टावरहरू कहाँ कहाँ आवश्यक छ त्यसको अध्ययन गर्नका लागि तपाईँहरूको क्षेत्रीय अफिस होला, त्यसलाई भन्नुहोस् र त्यसमा विद्युत जडानका लागि अहिले हामीले गाउँपालिकालाई पनि भनेका छौँ जहाँ टेलिफोन टावर जडान हुन्छ त्यहाँ विद्युतको लागि पनि हामीले ऊर्जा मन्त्रालयसँग पनि समन्वय गरेर गाउँपालिकासँग पनि समन्वय गरेर कमसे कम यो जिज्ञासालाई सम्बोधन गर्नका लागि हामी नियमित ढङ्गले क्रियाशील पनि छौँ, चिन्तित पनि छौँ र सम्बन्धित निकायलाई घटघट्याइ पनि रहेका छौँ। नेपालमा यस वर्ष विभिन्न खाले विपदले 20 लाख जनसङ्ख्यालाई प्रभाव पार्ने आकलन गरिएको छ। तर विज्ञका अनुसार 5 वर्ष यताका प्रकोपबाट विस्थापित भएको 1 लाख भन्दा बढीको पुनर्स्थापना अझै हुन सकेको छैन। पूर्वको भोजपुर, सुनसरी होस् या पश्चिमको कैलाली, सुर्खेत, बझाङ देशभरिका नागरिक नै विपदको जोखिममा छन् र जोखिममा परिरहेकाहरू पुनर्स्थापनाको पर्खाइमा छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित भएपछि तीनै तहले प्रष्ट रूपमा काम गर्ने भनिएको थियो। ऐन अनुसार प्राधिकरण बनेको पनि 3 वर्ष भयो। स्थानीय तहदेखि नै विपद न्यूनीकरणमा भूमिका खोजिने अवधारणा अनुरूप विपद न्यूनीकरण प्रणालीले काम गरिरहेको छ त? विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन कार्यान्वयन भने जस्तो भइरहेको होला त? एकैछिन त्यसको खोजी गरौँ अनि थप चर्चा गरौँला। यही वर्ष मनसुन सुरु भएको 1 महिनामै विपदका घटनाबाट 34 जनाको मृत्यु भयो। कोशी प्रदेशको ताबलेजुङ, पाँचथर, शङ्खुबा सभामा मात्रै ठूलो धनजनको क्षति भएको छ। बाढी, पहिरो, आगलागी, असिना, खडेरी जस्ता विपदबाट जोगिन संघीय सांसदले पारित गरेको ऐनमै आधारित रहेर 3 वर्ष अघि कोशी प्रदेश संसदले पनि ऐन बनाएको थियो। ऐनमा के थियो, के कार्यान्वयन भयो, के भएनन् जानकारी छ त भन्ने प्रश्न सोध्दा सांसदहरूले सरकारको अस्थिरताको बहाना बनाएका छन्। विपद व्यवस्थापनको त बनेको छ, कार्यान्वयन अब हुने प्रक्रियामै छ। अहिले सरकारले स्थायित्व नपाएको कारणले गर्दाखेरि त्यसले त्यति निरन्तरता पाएको पनि छैन। ल्याउने नि भनेर अब पारित भइसकेको छ। सरकारले स्थायित्व नपाएको कारणले गर्दा काम ढिला सुस्ती नै भएको भन्नै पर्छ। कोशी प्रदेश संसदले पारित गरेको ऐनमा विपद व्यवस्थापनको योजना तर्जुमाका लागि स्थानीय सरकारसँग सहकार्य र समन्वय गर्ने उल्लेख छ। तर एक पटक पनि त्यस अनुसार छलफल भएको छैन। छलफल किन भएन, कुनै पनि सांसद संसदीय समितिले चासो राखेको छैन। त्यस्तै 5 वर्ष अघि संसदले पारित गरेको ऐन अनुसार विपद न्यूनीकरणका लागि हरेक स्थानीय सरकारले पालिका प्रमुखको नेतृत्वमा विशेष संयन्त्र बनाउनु पर्ने उल्लेख छ। तर लुम्बिनी प्रदेशको धुर्कोट गाउँपालिकालाई बुझ्दा त्यो ऐन लागू भए पनि प्रभावकारी नै नभएको पाइयो।
विपदको समिति बनेछ। त्यसमा फेरि हाम्रो पालिकामा रेड क्रस भन्ने एउटा संस्था छ, विपद परेको उसले पनि हेर्छ, उसलाई पनि सहयोग गर्छौँ हामीले। अनि पुलिससित कोर्डिनेसन गरेर हामीले चाहिँ त्यो समिति बनाएर सहयोग गरेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययन अनुसार विभिन्न जिल्लाका 138 वटा बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा छन्। ती जोखिम बस्तीलाई जोगाउन न त स्थानीय सरकारले पहल गरेको देखिन्छ, न त प्रदेश सरकारको चासोमा परेको छ। ऐन अनुसारका संयन्त्र प्रणाली पनि विकास भएका छैनन्। त्यसमा संघ र प्रदेश सांसदले चासो नलिएसम्म कार्यान्वयनमा आउन कठिन हुने विपद विज्ञ डाक्टर ऋषिराम शर्मा बताउनुहुन्छ। सांसदहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। नेपालमा कस्ता कस्ता खालका जोखिमहरू छन् र ती जोखिमलाई चाहिँ न्यूनीकरण गर्न अथवा हाम्रा योजनाहरू कसरी ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सांसदलाई नै तालिम चाहिन्छ भन्छ म चाहिँ। किनभने यसको चाहिँ अलिकति बुझाइ चाहिँ अलिकति फरक खालको छ। त्यसकारण पहिलो कुरो त उहाँहरूले आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा के कस्तो खालको जोखिमको अवस्था छ नक्साकरण गरिसकेपछि अनि मात्र के थाहा हुन्छ भने मेरो निर्वाचन क्षेत्रमा यस्तो यस्तो खालको चाहिँ अवस्था रहेछ, यो ठाउँ सुरक्षित रहेछ, यो अत्यन्त जोखिम ठाउँ रहेछ भन्ने किसिमले चाहिँ उहाँहरूलाई त्यो आइडिया हुन्छ र त्यसपछि उहाँहरूले अरू कार्यक्रम त्यसपछि बल्ल उहाँले चाहिँ लैजान सक्नुहुन्छ। विपद जोखिम न्यूनीकरणका लागि संसदबाट ऐन बन्नु अघि संविधान सभाका सदस्य र त्यो बेलाको संसदका सदस्यहरूले घोषित रूपमा अभियान नै चलाएका थिए। संसदभित्रै सांसदको दबाव समूह पनि बनेको थियो। त्यसको नेतृत्व तत्कालीन सांसद डाक्टर गंगालाल तुलाधरले गर्नुभएको थियो। त्यसले संविधानका भाग, धारा एवं अनुसूचीहरूमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका विषयहरूलाई महत्त्वका साथ लिपिबद्ध गराउन सफलता पनि मिल्यो। अब ऐन कार्यान्वयन गराउन संसद र सांसदले भूमिका खेल्नुपर्ने तुलाधरको सुझाव छ। सांसदहरूले दिरो समय पाउनुहुन्छ, त्यसमा उहाँहरूले चाहिँ 20औं सांसद एक ठाउँमा जम्मा भएर के प्रतिपक्ष के सत्तापक्ष सांसदहरूले चाहिँ सशक्त ढङ्गले आवाज बुलन्द गर्न सक्नुहुन्छ। त्यो 3 मिनटको विशेष समयमा पनि उहाँहरूले एकीकृत रूपमा र सामूहिक रूपमा त्यो आवाज बुलन्द गर्न सक्नुहुन्छ। त्यसै गरी ध्यानाकर्षण प्रस्ताव राख्न सक्नुहुन्छ। राष्ट्रिय योजना आयोगले पनि 2 वर्ष अघि नै 15 वटा हिमाली जिल्लाका 126 वटा बस्तीलाई जोखिमयुक्त पहिचान गरेको छ। नेपालमा विपदजन्य प्रकोपबाट हरेक वर्ष 13 लाख भन्दा बढी प्रभावित हुने गरेका छन्। 16,000 भन्दा बढीको मृत्यु हुने गरेको छ भने 1 अर्ब 20 करोड भन्दा बढी क्षति हुने गरेको छ। युएनडीपीका अनुसार विश्वका अति गरिब 49 देशहरूमध्ये नेपाल सहित 24 देशहरूले उच्च स्तरको प्रकोपको जोखिमहरूको सामना गर्नु परिरहेको छ। दिनेश परियार, नेपाल एफएम नेटवर्क, काठमाडौँ। रिपोर्टमा भनिए जस्तो विपद पूर्वको अवस्था, विपदको अवस्था र विपद पश्चातको अवस्था गरी विपदका 3वटै चरणहरूलाई यो विधेयकले सम्बोधन गरेको छ। कसको के दायित्व हो भन्ने कुरा पनि स्पष्ट व्यवस्था गरिएको छ। तर कार्यान्वयन छैन भने त्यो व्यवस्थाको के काम होइन त? हो नि, हाम्रोमा समस्या नै यही हो। संसदले छलफल गरेर कानून बनाउँछ, तर कार्यान्वयन भयो कि भएन, सरकार र सम्बन्धित मन्त्रालयले काम गरे कि गरेनन्, त्यसको अनुगमन भइरहेको हुँदैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कार्यान्वयनमा संसदले किन फर्केर हेर्न सकेन? नागरिकलाई जोखिमबाट बचाउन, जोखिममा परिहाले पुनर्स्थापना गर्न संसद र सांसदले कस्तो भूमिका खेल्नुपर्छ? विपद व्यवस्थापनमा संसद र सांसदको भूमिकाका विषयको छलफलका लागि हामी तपाईलाई सिंहदरबार लैजान्छौँ। आजको छलफल हामी सिंहदरबारभित्र रहेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको सभाहालमा गर्दैछौँ। विपद र जोखिम न्यूनीकरणका लागि संसद र सांसदको भूमिका के हुन्छ भन्ने आजको छलफलमा सहभागी हुन प्यानलिस्टका रूपमा हुनुहुन्छ सांसद राज्य व्यवस्था समितिका सदस्य डाक्टर चन्दा कार्की भण्डारी, त्यसै गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेल र विपद जोखिमका विज्ञ र संसदलाई पनि नजिकबाट ऐन कानूनका हिसाबले हेरिरहनुभएका व्यक्तित्व डाक्टर धर्मराज उप्रेती हुनुहुन्छ। यहाँहरू तीनैजनालाई कार्यक्रम संसद र सांसदमा स्वागत छ। धन्यवाद। सबभन्दा पहिले म प्राधिकरणबाट जान चाहन्छु। नागरिकहरू हरेक खालको विपदको जोखिममा छन्। अझ नेपालमा त 80% नागरिकहरू हरेक खालको जोखिममा छन् भन्ने गरिन्छ। ती नागरिकहरूलाई
अब बर्खा पनि लाग्दैछ, बाढी पहिरो प्रकोप डुबानको जोखिम पनि छँदैछ। ती नागरिकहरूलाई जोखिम मुक्त बनाउन प्राधिकरणले के गरिरहेको छ? हस्, धन्यवाद। प्राधिकरण स्थापना भएको 3 वर्ष कटेर अहिले 4थो वर्षमा सुरुवात भएको छ। यो 3 वर्षको समयमा हामीहरूले प्राधिकरणको 24वटा काम कर्तव्य अधिकारहरूलाई स्पष्टसँगले जुन ऐनले उल्लेख गरेको छ त्यो काम कर्तव्य अधिकारलाई हामीहरूले यसलाई कार्यान्वयनमा लिएर आइरहेका छौँ। अनि हामी विश्वकै सबैभन्दा उच्च जोखिममा रहेको मुलुक मध्येको पर्छ हामीहरू। भूकम्प होस्, बाढी पहिरो होस् अथवा चट्याङ्गै होस्, होइन, यो हिसाबबाट हेर्ने भने त्यो जोखिमसम्म हामी जुझ्दै हामी कसरी हाम्रो बस्ती हाम्रो रहनसहनहरू कसरी गर्ने भन्ने कुराहरूको हामीको मुख्य अहिले चासो चिन्ताको विषय त्यो हो। जोखिम छ तर जोखिमलाई हामीहरू घटाउन सकिन्छ, जोखिमलाई जिरो नै बनाउन सकिँदैन र यसलाई काम गर्न प्राधिकरण एक्लैले भन्दा पनि प्राधिकरणले नेपाल सरकारको सबै सङ्घीय सरकारका सबै मन्त्रालयहरूसँग हामीहरूले कोअर्डिनेट गरेर प्रदेश सरकार र स्थानीय मुख्य गरी पालिकाहरूलाई बलियो बनाउन सक्यो। हामी संविधान अनुसार भने हामीहरू बल्ल हामीहरूको ध्येय हामीहरूको पुरा हुन्छ। हामीहरूको चाहिँ सहयोगी भूमिका हामीहरूले उहाँहरूलाई सबल बनाउने, उहाँहरूलाई फाइनेन्सिङ जुटाइदिने, माननीय संसदज्यूहरूले जुन नीतिगत व्यवस्था गर्नुहुन्छ, राज्य व्यवस्था समितिले जुन बैठक बसेर जुन निर्णयहरू गर्नुहुन्छ त्यो निर्णयहरूलाई पालना गरेर हामीले स्थानीय पालिकालाई बलियो बनाउने, सङ्घीय सरकारका अन्य मन्त्रालयहरूलाई बलियो बनाउन मद्दत गर्ने हामीहरूको मुख्य भूमिका हुन जान्छ। छेउमै हुनुहुन्छ धर्मराज उप्रेती सर। जस्तो संसदले लामो मेहनत गरेर विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन पारित गर्यो, त्यसको कार्यान्वयनको अवस्था अहिले के छ? कार्यान्वयन भएको छैन भने त्यसमा सांसदको भूमिका चाहिँ के रहन्छ? अब राम्रो प्रश्न गर्नुभयो। कतिपय कुराहरूमा चाहिँ ऐनमा जति कुरा छ नि, प्राधिकरण बन्यो एउटा ऐनको चाहिँ कार्यान्वयनको पाटो भयो, होइन, तर त्यसको तल तल जाँदाखेरि जस्तो अहिले जटिलताहरू जस्तो प्राधिकरणलाई पनि देखिएका जटिलता भनेको चाहिँ प्राधिकरणको एउटा गाउँपालिकासँगको सम्बन्ध के हो, प्राधिकरणले एउटा गाउँपालिकालाई निर्देशन दिन सक्छ कि सक्दैन, प्राधिकरणले एउटा जिल्लालाई चाहिँ निर्देशन दिन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अझै पनि अब संसदको भूमिका तपाईँले भन्नुभयो हुनाले संसदले चाहिँ त्यो खोलिदिनु पर्ने, त्यसलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि जे चाहिँ प्राधिकरणको यो नोटिस बोर्डमा देखिन्छ त्यो 753 वटामै देखिनुपर्ने हो। त्यसले चाहिँ अनि तल स्थानीय समूहहरूमा समुदायहरूमा जानुपर्ने हो। तर त्यो खालको कनेक्सनमा अलिकता थप काम गर्नुपर्ने, थप खोलिदिनुपर्ने एउटा त्यो देखिन्छ। तर 6 वर्ष अगाडि ऐन पारित भएपछि आएको एउटा विषय म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु। जस्तो यहाँ के भनिएको थियो भने भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपदसँग जुझ्न सहयोगी हुने विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विधेयक संसदबाट पारित भएसँगै अब केन्द्रदेखि स्थानीय तहसम्म जोखिम न्यूनीकरणका कामहरू बाध्यात्मक रूपमा लागू हुनेछन् भनेर भनिएको थियो। एक्ज्याक्टली। अब त्यो बाध्यात्मक अवस्था चाहिँ अहिले देखिँदैन क्या। जस्तो प्रदेशको कुनै प्रदेशले या कुनै एउटा पालिकाले केही गरिदिएन, जस्तो प्राधिकरणले भनेको कुरा त्यहाँ भएन, कार्यान्वयन भएन भने त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ छैन, स्पष्ट छैन। त्यो हुनाले त्यो कार्यान्वयनमा अझै चाहिँ थप यसलाई स्पष्टता साथ प्राधिकरणको अधिकारलाई अझ बढी फराकिलो बनाउँदै जहाँ पनि अब एक खालको निर्देशन दिन सक्ने र त्यसलाई कार्यान्वयनमा लैजान सक्ने खालको प्राधिकरण चाहिँ आवश्यक हो कि भन्ने यो कुरा खोलिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सांसद चन्दाकारी कहाँ जान चाहन्छु। संसदमा तपाईँको यात्रा नयाँ हो तर विपद कसैका लागि पनि नयाँ होइन। तपाईँले पनि वर्षौंदेखि विपद भोगिरहेकै, सुनिरहेकै, जानिरहेकै विषय हो। संसदमा पुगेपछि चाहिँ विपदलाई संसदले, सांसदले कतिको चासो दिएको तपाईँले पाउनुभयो? तपाईँ त विपदमा म चासो राख्ने व्यक्ति हुँ पनि भन्नुहुन्छ, के पाउनुभयो तपाईँले खासमा? तपाईँले भनेको एकदम सही कुरा हो कि हामी सदनमा हामी नयाँ मान्छे हौँ तर यो देशको पुरानै नागरिक हौँ। विपद भोगेको, झेलेको र त्यसलाई म्यानेज गरेको। म स्वास्थ्य सम्बन्धी म डाक्टर भएको हुनाले मैले चाहे तपाईँ भैँचालोको कुरा गर्नुहोस् चाहे बाढी पीडितका, यो स्वास्थ्यसँग सिधा जोडिन्छ। यो अल्टिमेटली गएर स्वास्थ्यमै जोडिने हुनाले मैले भोगेको पनि छु। म आज सांसदको रूपले भन्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने एउटा सांसदले सदनमा गर्ने काम भनेको एउटा चाहिँ कानुन बनाउने नै हो र दोस्रो कुरा उसले सरकारलाई चाहिँ घचघच्याउने हो। त्यो काम उसले गरे गरेन, किन गरेन भन्ने त्यो कुरामा ठुलै प्रतिपक्षले भन्नु अथवा होल सदनले भन्नु त्यसले सरकारलाई चाहिँ घचघच्याउनु पर्छ। जुनमा चाहिँ हामी सायद जस्तो हुनुपर्ने त्यो भएको छैन। हामीले यत्रो कागज पत्र बनाएका छौँ, यत्रो प्राधिकरण छ, यत्रो परिषद छ, कार्य समिति छ। म यो कागजमा पढिरहेको छु, यो विज्ञहरूको टोली त बनेकै छैन भन्ने कुरा भइ नै सक्यो। जनतालाई त थाहा छैन नै, सरकारलाई पनि थाहा छैन कतिपय ठाउँमा हो। त्यो विषय चाहिँ संसदको छलफलको विषय त बन्नुपर्ने होइन र कि सांसदलाई पनि थाहा छैन? हो त म आउँदैछु म सदनकै पनि काम गराइमा मैले क्वेसन राख्छु नि। बल्ल बल्ल समिति बन्यो, एकचोटि मिटिङ बस्यो, त्यसपछि मिटिङै भएको छैन, त्यसको सभापति नै बनायो। यो हाम्रो प्रक्रिया नै हामी किन यस्तो अल्मलिएको हो भन्ने भन्छु मैले चाहिँ। मैले त त्यसमै आवाज उठाउने हो। फेरि म धर्म सरकार जान चाहे। जस्तो अबको संसद र संसदीय समिति सांसदहरूले
विपदबाट हुने जोखिम कम गर्न, कम क्षति होस् भन्नेमा ध्यान दिन, नागरिकको पुनर्स्थापना, उद्धार, राहतमा केन्द्रित हुन कस्तो भूमिका खेल्न सक्लान्? तपाईँलाई के लाग्छ? तपाईँले त सांसदहरूलाई पनि विपदको विषय सिकाइरहनु भएको छ। यस पूर्व नै पोहोर साल लगभग 1.5 वर्ष अगाडि यो दिगो विकास समिति, पार्लियामेन्टको दिगो विकास समितिले एउटा निर्देशन दिएको थियो, त्यहाँ मलाई बोलाइएको थियो र नेपालमा जस्तो पूर्व सूचनाको न त राष्ट्रिय पूर्व सूचनासँग सम्बन्धित न त राष्ट्रिय लेभलमा एउटा स्ट्राटेजी एक्सन प्लान जस्तो भनौँ न कार्यनीति टाइपको छ हैन। त्यो पछि निर्देशन पनि भयो दिगो विकास समितिबाट पार्लियामेन्टको। त्यसपछि त्यसको फलोअप जसरी हुनुपर्ने हो नि, कुन कुन संस्थाले या कुन कुन इन्स्टिट्युसनले त्यो गर्नुपर्ने, जस्तो तलको जुन निकाय हो जसले त्यसलाई कार्यान्वयनमा लैजाने हो, त्यो कार्यान्वयनमा लैजाने संस्थाले कार्यान्वयन गरेन भनेपछि के हुने भन्ने कुरा चाहिँ काहीँ पनि छैन। केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षताको परिषद जस्तै प्रदेशमा मुख्यमन्त्री नेतृत्वको संयन्त्र त छ नि, होइन र? हो, संयन्त्र छ, त्यो छ मात्रै। म छेउमै फेरि अनिशल कहाँ जान चाहेँ। अनिशल, गाह्रो रहेछ नि त, तपाईँहरूले संसदलाई, सरकारलाई केही भन्नुहुन्न यो विषयमा? कुनै पनि इन्स्टिट्युसनले एकदम प्रभावकारी ढङ्गसँग काम गर्नलाई मुख्य गरी 3टा चिज चाहिन्छ। एउटा अहिले डाक्टर साहबले भन्नुभएको जस्तो जनशक्ति, दोस्रो म्यान्डेट र तेस्रो यसलाई चाहिने साधन स्रोत साधन, होइन? अब हामीसँग म्यान्डेट चाहिँ प्रशस्त भयो, चाहिँदो पुगेको छ, जनशक्ति र स्रोत साधन चाहिँ एकदमै निम्छरो भयो, मैले त्यो शब्द प्रयोग गरेँ। अहिले हामी जहाँ छलफल गर्दैछौँ यही ठाउँमा तपाईँले विपद जोखिम न्यूनीकरणका लागि बनेको परिषदका अध्यक्ष प्रधानमन्त्रीसँग छलफल गरि नै सक्नु भएको छ। तपाईँले अघि पनि भन्नुभयो, यहीँ केही दिन अगाडि छलफल भएको थियो। यस्तो अप्ठ्यारो समस्यामा छलफलै भएको छैन उसो भए? निश्चय पनि भएको छ। हामीले यसलाई कार्यकारी समितिमा, होइन, हामीले परिषदमा यसलाई सबल सक्षम बनाउनको लागि प्रधानमन्त्रीज्यूले निर्देशन पनि दिनुभएको छ, गृहमन्त्रीज्यूले पनि दिनुभएको छ। तर हामीहरूको सिस्टम भनेको अल्टिमेटली फाइनेन्सियल एलोकेसन भनेको त अर्थ मन्त्रालयले गर्ने हो। जस्तो स्रोतसँगै के कुरा छन् जो संसद र सांसदले चासो राख्यो भने सम्भव हुन्छ, त्यो कुरा भनिदिनुहोस् न। 3टा कुरा। पहिलो प्रथम त हामीहरूको यसको नीतिगत व्यवस्था नै अहिलेको ऐनको हिसाबबाट जुन बलियो संरचना बन्नुपर्ने थियो त्यो अझै पनि बलियो बनाउनु पर्ने छ। त्यो चिजको लेभलको सम्ममा अरू मन्त्रालयहरूलाई पनि ड्राइभ गर्ने हिसाबबाट मेरो आग्रह चाहिँ यसलाई प्रधानमन्त्री प्रधानमन्त्री अन्तर्गत मात्र त्यहाँ लैजानु जरुरी हुन्छ। दोस्रो, वर्क स्ट्रिम भएको स्टाफिङहरू चाहिन्छ। कोलोनियल टाइम्सको जस्तो प्रशासनिक संयन्त्रले यो जोखिम एड्रेस गर्न सक्दैन। नम्बर 3, फाइनेन्सियल एलोकेसन, त्यो बजेटरी एलोकेसन्स पनि यसको लागि चाहिने जोखिमको आधारमा हुनुपर्छ। बजेट आइसकेको स्थितिमा तपाईँले भनेको तेस्रो बुँदामा चाहिँ उहाँहरूले के रोल खेल्न सक्नुभयो र के सम्भावना छ, त्यो अझै कहीँ देख्नु भएको छ? नितान्त पनि हामीले थुप्रै सम्भावनाहरू देख्छौँ अहिले, होइन? एक, हामीहरूको आफ्नो रिसोर्स बेस नै हामीहरूले खर्च गर्ने त्यो क्षमता नै राख्दैन कतिपल्ट इन्स्टिट्युसन्सहरूले। 30% 40%हरू छ भने त्यो पैसा अहिले भने त्यो पैसा एलोकेसनहरू गरेर अहिले पनि लिएर आउन सकिन्छ। मेरो म्यानेजरलाई आग्रह नम्बर 1। नम्बर 2, थुप्रै दात्री संस्थाहरू छ। हामीले 2 वर्ष 2.5 वर्ष अगाडि नै हामीहरूले यो क्लाइमेट चेन्ज फाइनेन्सिङहरूको लागि पैसाहरूको लागि गर्नुपर्छ भनेर म्यानेजरले पनि कुरा पनि सदनमै पनि उठाउनु भयो। त्यो चिज म्यानेजर मार्फत म के आग्रह गर्न चाहन्छु भने यो चिजलाई प्राथमिकताको आधारमा इन्टरनेसनल आर्किटेक्चरहरू छन् त्यसबाट पैसा लिएर आउने व्यवस्था गर्नलाई म्यानेजरहरूको सपोर्ट भयो भने अहिलेको यहाँको इन्टरनल रिएलोकेसन र इन्टरनेसनल जुन फाइनेन्सियल आर्किटेक्चर छ त्यसबाट पैसा चाहिँ प्राथमिकताको आधारमा हामी नेपालले पाउनुपर्छ भन्ने कुराको यो आवाज उहाँले उठाइदिनु भयो भने किन हुँदैन, अहिले पनि गर्न सकिन्छ। जस्तो मान्य सांसद कार्कीज्यू, पोखरेल सरले अहिले भनेको कुरा अब संसद र तपाईँ सांसदको पहल के हुन्छ त? कसरी आफ्नो चासोमा लिनुहुन्छ र संसदमा पुर्याउनुहुन्छ? होइन, उहाँले प्राधिकरणको यत्रो अनुभव, होइन, उहाँ यत्रो एक्सपर्ट मान्छे हुनुहुन्छ, उहाँहरूले त यत्रो कुरा गरिराख्नु भएको छ। त उहाँहरूले पनि त बोल्नु पर्यो नि त। तपाईँले जस्तो मिडियाले बोलाएर बोल्दा मात्रै बोल्ने होइन नि त। खै त प्राधिकरणले बोलाउनु पर्यो, सदनको सांसदहरूलाई बोलाउनु, हाम्रो यो काम मैले यसो भनेको, यो सुनवाई भएन, यो बजेटले यहाँ हामीले काम गर्न मिलेन भन्न त पर्यो नि त। प्राधिकरणले राम्रो काम कति गरेछ नि त, त्यो को जनतालाई थाहा छ त? जनताले थाहा पाउनु पर्यो नि। म जस्तो सांसदले थाहा पाउनु पर्यो नि। प्राधिकरणको अफिस खोज्ने पनि गाह्रो हुन्छ, प्राधिकरण छ भन्ने पनि नेपाली जनतालाई थाहा छैन। हामीले त पढेर थाहा पायौँ। म सत्य कुरा भन्दैछु यो कुरा। पोखरेल सर, तपाईँहरू सांसदलाई जानकारी नदिने अनि संसदमा कुरा उठ्यो हुन्थ्यो, सांसदले बोलिदियो हुन्थ्यो भन्ने अपेक्षा मात्रै राखेर हुन्छ त? हामीले समयमा त्यो पनि गरेका छौँ। कोही म्यानेजरले चासो पनि राख्नु भएको छ, कोही हामीले प्रोएक्टिभको हिसाबबाट पनि कतै क्षतिहरू भएको जिल्लाहरूमा त्यहाँको म्यानेजरलाई रिप्रेजेन्ट गर्नलाई हामीले व्यक्तिगत रूपबाट पनि हामीले त्यसरी पठाएको छौँ त्यसरी सामग्रीहरू। त्यो जुन व्यापक गराउन जुन म्यानेजरले सल्लाह दिनुभयो
चलिदिनु भयो। त्यसलाई हामीले अझै एकदमै सहज रूपमा हामीले लिन्छौँ। यसलाई अझै रेगुलर यस्तो खालको डायलग आजको जुन डायलग गरिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद। सायद यस्तो खालको डायलग चाहिँ हामीहरूको ध्रुव सर पनि यही हुनुहुन्छ, यो चिजको उहाँकै शाखाले उहाँले नेतृत्व गर्नुहुन्छ। हामीले बेसी गरी मिडियासँग हामीले अन्य खालका सरकारवाला सङ्घ संस्थाहरूसँग चाहिँ हामीले गरिरहेका थियौँ, तर मान्यज्यूहरूसँगै हामीले जुन पोलिटिकल सर्कल्समै जुन गर्नु पर्थ्यो त्यो चाहिँ हामीले वास्तवमा यथेष्ट पुगेको रहेनछ भन्ने कुरा आज मान्यज्यूबाट हामीलाई यो उजागर भयो। यसलाई हामीहरू अहिले यो टिम नै यहीँ पनि छौँ, यसलाई हामीहरू अगाडि लिएर जाने त्यो पनि हामीहरू कमिट गर्छौँ। फेरि म धर्म सर कहाँ जान चाहेँ। प्राधिकरणले जे गर्न सक्ने हो नीति विधिभित्र रहेर त्यो चाहिँ गरेको देखिन्छ त? अहिले 2074 लामो समय पछाडिको सङ्घर्षबाट विपद ऐन आयो, त्यसपछि प्राधिकरण बन्यो। प्राधिकरणले चाहिँ आफ्नो कामहरू गरिरहेको अवस्था छ, तर त्यसको स्टिल सङ्घर्ष तपाईँले देखिसक्नुभयो। तपाईँले कसैले हात बाँधेर ल काम गर भनेर भन्नुभयो भने काम हुँदैन। आफ्नै यही भित्र गृह मन्त्रालयभित्रकै संयन्त्रमा पनि प्राधिकरणको सिओले निर्देशन दिन सक्ने अवस्था चाहिँ छैन क्या। त्यो हात बाँधिएको अवस्था छ। त्यो हात फुकाउँ, पहिला हात फुकाउँ र त्यसलाई बलियो बनाऊ र स्रोत साधन दिउँ र त्यसपछि काम गरेन भनेपछि अर्को वर्ष फेरि क्वेसन गरौँला। त्यसका लागि चाहिँ संसदले भूमिका खेल्नु पर्यो। खेल्न सक्ने अवस्था छ त? किन सक्दैन? संसदले नियम बनाउने, ऐन बनाउने, डिसिजन मेकर सबभन्दा शक्तिशाली भनेको संसद हो भने नेपालको डेमोक्रेटिक संसदले त्यो नसक्ने कुरै भएन। र एउटा संयन्त्र पनि बनाऊ, राष्ट्रिय संयन्त्र, सांसदको नेतृत्वमा देशभरि कुन कुन ठाउँमा के काम भयो, के काम भएन, उठेका सवालहरूको कार्यान्वयन भयो कि भएन भन्ने संसदमा शक्तिशाली एउटा संयन्त्र पनि बन्नुपर्छ। फेरि पोखरेल सर कहीँ मैले जान चाहेँ। अघि तपाईँले स्रोतको कुरा गर्नुभएको थियो, बजेट छैन, कम भयो, काम गर्न सकिएन एकातिर भन्दै हुनुहुन्छ, अर्कोतिर 6 अर्ब रुपियाँ थन्किएर बसेको छ, पैसा छैन, चल्न सकिएन पनि भन्ने, तर भएको बजेट चाहिँ थन्किएर बस्ने, यो अलि अमिल्दो भएन? एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन। हामीहरूको लागि यो पैसा के को लागि हो भनेर पहिले त्यो बुझ्न जरुरी छ। यो चाहिँ नितान्त राहत र उद्धारको लागि, अथवा अझै स्पष्टसँग बुझ्ने गरी भन्नुपर्दाखेरि यो चाहिँ कुनै मानवीय मृत्यु भयो भने, चोटपटक घाइते भयो भने तत्कालको लागि दिइने त्यो प्रति मृतक 2 लाख रुपियाँ दिनलाई अथवा घाइतेको लागि हस्पिटलको सरकारी हस्पिटलमा हुने ट्रिटमेन्टको लागि पैसा, त्यो चाहिँ जोगाएर राखिएको पैसा हो। यो पैसा चाहिँ हाम्रो नीतिगत तौरबाट हामीले यसलाई जोखिम न्यूनीकरण गर्न, अर्ली वार्निङको लागि, अथवा अघि मैले भने जस्तो त्यो दमकल किन्नलाई, तालिम प्रयोग गर्नलाई, अथवा अहिले भर्खरै उता पहिरो खस्यो त्यसको लागि हामीहरूले विज्ञहरू अहिले तुरुन्तै गाडीमा हालेर लिएर जानुपर्ने हुन्छ, त्यो चिज गर्नलाई प्रयोग गर्न दिइँदैन यो चिज। त्यसबाट तत्कालको राहत मात्रै दिन पाइन्छ भन्नुभएको हो। त्यो प्रति परिवार यदि 5 जनाभन्दा कमको परिवार छ भने 15,000 रुपियाँ दिन पुग्यो, 5 जनाभन्दा बढी छ भने 20,000 रुपियाँसम्म पैसा दिने, त्यो वान टाइम हो। अथवा मानवीय मृत्यु भयो भने 2 लाख रुपियाँ दिन पुग्यो त्यो प्रति व्यक्ति, तर त्यो पैसा चाहिँ यो घरहरू पुनर्निर्माण गर्नलाई प्रयोग गर्न मिलेन होइन, त्यो नीतिगत हिसाबबाट त्यो पाइँदैन होइन। त्यसको गाँठो फुकाउन चाहिँ संसदले सक्छ यो एलोकेसन गर्नलाई चाहिँ यो जुन 6 अर्बको जुन पैसा छ त्यो पैसाबाट चाहिँ तत्काल 50,000 रुपियाँ चाहिँ त्यो खर्च गर्न, जसरी हामीले मानवीय मृत्यु भयो अथवा हस्पिटलको जुन उपचारको खर्च होस् त्यस्तो चिजमा जस्तो प्रयोग गर्न पाए जस्तो यसलाई सहज बनाइदिनु पर्यो। यसलाई प्रशासनिक गाँठोबाट बाहिर निकाल्न सक्यो भने चाहिँ हरेक स्टाफले तत्काल यसलाई मोबिलाइज गर्न सक्ने हिसाब, स्विफ्ट एक्सनमा जान सक्ने खालको व्यवस्था गर्न सक्यो भने त्यो हरेकपल्ट कार्यकारी समितिबाट बैठक बसेर परेन, त्यो अवस्था त्यो गाँठो फुकाउन चाहिँ मानिसहरूले भए पनि पूर्ति गर्छ भन्ने यहाँको भनाइ। त्यसले पूर्ति गर्छ निश्चय पनि। सांसदज्यू, हामी अन्तिमतिर छौँ। यति लामो छलफल गरिसके पछाडि अब तपाईँले यसमा चासो राख्नुहुन्छ, प्राधिकरणलाई डाटा माग्नुहुन्छ, आजको छलफल विषय तपाईँले टिपिरहेको देखिरहेका छौँ, त्यो विषय पनि संसदमा लैजानुहुन्छ। अब यो विषय संसदको विषय बन्छ भन्ने हामी विश्वास गरौँ। यस्तो कार्यक्रमहरू हुनुपर्छ भन्छु मैले। छलफलबाटै हामीले सिक्छौँ र सिकेर हाम्रो नियत ठिक छ भने त्यसलाई इम्प्लिमेन्टेसनमा लानलाई केही समस्या छैन, म त्यसरी हेर्छु। र म प्राधिकरणसँग उहाँ एक्सपर्टहरूसँग मैले कुरा गर्छु। सदनमा आवाज उठाउने पनि यहाँलाई छ नि, समय सीमा हुन्छ, कहिले 1 मिनट कहिले 4 मिनट होइन, सुनेर त्यो धेरै समय पाइँदैन। सङ्कल्प प्रस्ताव त्यसलाई सङ्कल्प प्रस्ताव लान सकिन्छ, त्यसलाई कसरी लान सकिन्छ, आजको के स्टेटस छ भनेर मैले उहाँहरूसँग कुरा गर्ने र डिफ्रेन्ट फेजमा आवाज चाहिँ उठाइराख्ने मैले मात्रै होइन, हाम्रो दलको तर्फबाट पनि हामीले आवाज चाहिँ उठाउँछु, त्यसको प्रतिबद्धता म दिन्छु। र चाहिँ त्यो सँगसँगै सरकारसँग भेट्नुपर्छ कि कहाँ घचघचाउनु पर्छ कि मैले अघि नै भनिसकेँ, हामी सबै सँगै मिलेर काम गर्नुपर्छ, एकअर्कामा जोडिनुपर्छ। हामी यत्र नेताहरू, यत्र कर्मचारी, यत्र बसेछौँ, देशलाई धोइ पखाली सिँगारी पनि बन्न भ्याइन्छ, त्यो हामीले नगरेको मात्रै हो। धन्यवाद। आजको छलफलमा सहभागी भइदिनु भयो यहाँहरू तीनैजनालाई हामी धन्यवाद दिन्छौँ। हस् धन्यवाद। धन्यवाद। हस् धन्यवाद।
विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका सबै चरण र क्षेत्रहरू जस्तै पूर्व तयारी, प्रतिकार्य, पुनर्निर्माण, पूर्व सूचना प्रणाली, स्तरीकरण तथा तिनको परिचालनमा तिनै तहका सरकारले काम गर्न सकेको देखिँदैन। तिनै तहका सरकारले गरेका काममा संसदले पनि जुन रूपमा चासो राख्नुपर्ने हो त्यस अनुसारको चासो राखेको कम देखिन्छ। त्यही निष्कर्ष सहित आजको कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौं। यो कार्यक्रमका बारेमा केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 53 89 121 र 53 88 508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ, अथवा नेपाल एफएम को फेसबुक पेज, टिकटक आइडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्छ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना, प्रसारणमा जोडिने सम्पूर्ण रेडियोहरूलाई धन्यवाद दिँदै कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता नयाँ विषयलाई संसदको भूमिकासँग जोडेर छलफल गर्नेछौँ। सहभागिता जनाउन चाहनुहुन्छ भने माथि दिएको ठेगानाबाट सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सुन्न चाहिँ नबिर्सनुहोला। आज भने के तपाईलाई इन्टरनेट नभएर दैनिक काम गर्न गाह्रो भइरहेको छ कि त धेरै पैसा तिरेर इन्टरनेट जडान गर्नु भए पनि